माने दिलेन्द्र प्रसाद बडु 3 मिनट सम्माननीय सभामुख महोदय दार्चुला जिल्ला दुहु गाउँपालिका बस्ने अमर बहादुर बम विगत 15 वर्षदेखि युएईको संयुक्त अरब इमिरेटको जेलमा मृत्युदण्डको सजाय भोगिरहेका छन्। यिनलाई छुटाउनका निमित्त यिनी निरपराध छन् र प्रतिबन्धले जेलमा बस्नुपर्ने अवस्था आएको छ। यसका निमित्त हामीले आफ्नो नागरिकलाई जेलबाट मुक्त गराउनका निमित्त प्रयत्न योभन्दा पहिलेका सरकारहरूबाट पनि गरियो, तर अहिले जानकारी भएअनुसार ऊ भारतको बाटो भएर युएईमा प्रवेश गरे र उसले ट्याक्सी ड्राइभरको काम गर्दथ्यो। ट्याक्सी चलाउने क्रममा कुनै एक दिन दुईजना हुन सक्दछ ती अपराधी थिए वा थिएनन्, ड्राइभरको सरोकारको विषय हुन सक्ने अवस्था पनि होइन। ड्राइभरले ट्याक्सी चलाइरहेको बेला त्यो ट्याक्सी स्वयं प्रहरीको नियन्त्रणमा आयो र त्यो दुईजना सहित ड्राइभर समेतलाई पनि मृत्युदण्डको सजाय दिएर अहिले जेलमा बस्नुपर्ने अवस्था आएको छ। सरकारको तहबाट हामीले गर्ने प्रयत्नहरू गरियो पनि विगतमा, तर त्यसले सकारात्मक परिणाम दिन सकेन। अहिले हाम्रो युएईमा रहेको नेपाली नागरिकहरूको युनियन र यो केसमा युएईकै वकिलहरूले पनि एउटा अन्तिम सुझाव दिएका छन्। हाम्रो राष्ट्र प्रमुखबाट यदि यो आग्रह भयो त्यहाँको राष्ट्र प्रमुखलाई भने उसले क्षमादान दिन सक्ने त्यहाँको कानुनले व्यवस्था गरेको छ। त्यसकारण यो कानुनको व्यवस्था अनुसार हामीले राष्ट्र प्रमुखबाट त्यहाँको युएईको राष्ट्र प्रमुखसम्म एउटा औपचारिक प्रयत्न गर्न जरुरी देखिएको छ। यो प्रयत्न हुँदा हामी हाम्रो नागरिकलाई बचाउन सक्दछौँ। अन्य मुलुकहरूले पनि यसरी आफ्नो नागरिकहरूलाई त्यहाँको जेलबाट मुक्त गराएर आफ्नो देशमा लगेको धेरै उदाहरणहरू छन्। त्यसकारण नेपाल सरकारको पनि, परराष्ट्र मन्त्रीजीको र प्रधानमन्त्री स्वयंको पनि म सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्र प्रमुखको स्तरमा यो विषयलाई औपचारिक रूपमा उठाएर आफ्नो नागरिकको ज्यानको रक्षा गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।